भुटवल उपमहानगरपालिका वडा नम्बर 16 मा रहेको नयाँ नापुर आधारभूत विद्यालयमा विद्यार्थीको आकर्षण बढेसँगै भौतिक संरचना निर्माणमा जोड दिएको छ। 2024 सालमा स्थापना भएको विद्यालयमा भौतिक संरचना जीर्ण बन्दै गएका छन्। मंगलबार भुटवल उपमहानगरपालिकाका मेयर खेलराज पाण्डेले एक कार्यक्रमका बीच निर्माण सम्पन्न भएको सुविधा सम्पन्न दुई कोठे भवनको उद्घाटन गर्नुभयो भने दुई कोठे भवनको समेत शिलान्यास गर्नुभयो। प्रमुख पाण्डेले भुटवलका सबै सामुदायिक विद्यालयको शैक्षिक सुधारसँगै भौतिक रूपमा सम्पन्न गराउनका लागि पहल भइरहेको बताउनुभयो। भुटवल शैक्षिक हबको रूपमा विकास भइरहेको बताउँदै उहाँले सामुदायिक विद्यालयले गुणस्तरीय शिक्षा प्रदान गर्दै जाँदा विद्यालयमा विद्यार्थीको चाप बढ्दै गएको समेत बताउनुभयो। अहिले भुटवल उपमहानगरपालिकाको प्रमुख प्राथमिकता शिक्षा क्षेत्रमा लगानी हो। हामीले सरकारी विद्यालयहरूलाई यसको भौतिक पूर्वाधारहरू सुविधा सम्पन्न आधुनिक खालको बनाउन चाहन्छौँ। सबै विद्यालयहरू कुनै विद्यालयको तल कुनै विद्यालय रहने गरी होइन, सबै विद्यालय आफ्नो स्वतन्त्र हुने गरी, सबै विद्यालयले आफ्नो क्षमता देखाउन सक्ने गरी, क्षमता देखाउन पाउने गरी ती विद्यालयलाई भुटवल उपमहानगरपालिकाले सहयोग गर्ने नीति लिएको छ। यो कुरा तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु। र अर्को कुरा, सरकारी विद्यालयहरूलाई हामीले पूर्वाधारहरू बलियो बनाउँदै गर्दा, शिक्षामा अगाडि बढाउँदै गर्दा अरू निजी विद्यालयहरूलाई फेरि हामीले त्यसको नीतिका बारेमा के हुन्छ भनेर अलमल होला, हामी खुला आर्थिक नीतिमा विश्वास गर्छौँ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 2080 वैशाख मसान्तमा सकिने गरी दुई कोठे भवन निर्माण सुरु गरिएको हो। सरकारको 22,50,000 र 2,49,000 उपभोक्ता समितिको सहयोगमा भवन निर्माण हुन लागेको विद्यालयका प्रधानाध्यापक अम्बिका अर्यालले बताउनुभयो। 2078 शैक्षिक सत्रमा 65 विद्यार्थी रहेको विद्यालयमा अहिले वृद्धि भएर 150 पुगेको उहाँले जानकारी दिनुभयो। विद्यालयमा विद्यार्थीको सङ्ख्या वृद्धि हुँदै गए पनि भौतिक संरचनाको अभाव रहेको उहाँले बताउँदै अहिले दुई कोठे भवन निर्माण भएपछि सहज हुने बताउनुभयो। कक्षा 8 पढाइ हुने विद्यालयमा अहिले कक्षा 5 अङ्ग्रेजी माध्यमबाट पढाइ भइरहेको छ। विद्यालयले मासिक रूपमा आन्तरिक परीक्षा सञ्चालन गर्दै विद्यार्थीको शैक्षिक अवस्थाका विषयमा अभिभावकसँग निरन्तर छलफल र संवाद गर्दै जाँदा शिक्षामा सुधार देखेको उहाँको भनाइ छ। विद्यालय व्यवस्थापन समिति अध्यक्ष चुरामणि पौडेलको अध्यक्षतामा गरिएको कार्यक्रममा वडा नम्बर 16 वडा अध्यक्ष कृष्णप्रसाद पौडेल, पूर्व अध्यक्ष रामप्रसाद रेग्मी, घनश्याम चौधरी लगायतले बोल्नु भएको थियो।